सो गाइज वेलकम टु एनदर भिडियो होइन, आज धेरै दिनपछि ब्लग बनाइरहेको छु। आइएम फिलिङ नर्भस राइट नाउ। धेरै दिनपछि बाइक राइडमा, आज स्याटरडे भएकोले वी आर गोइङ फर स्मल राइड। अगाडि राइडर निर्मल चलाइदिन्छ होइन, सो हामी अहिले राइड इन्जोय गर्छौँ। सो क्या तपाईँहरू भिडियोज हेर्नुहोस् हाम्रो राइडको, पहिला भिडियोजहरू इन्जोय गर्नुहोस्। आज घाम लागेछ होइन, बाहिर यस्तो खतरा देखिरहेको छ, भ्यू पनि घाम लागेर। वी आर प्रिटी ड्याम इन द रोड्स आर लाइक द्याट्स रोड। आज तपाईँलाई थाहा नै छ नेपालको रोड यस्तै नै, जति नेपालको रोड राम्रो छैन। सो यस वी आर सफरिङ। म यति भिडियो नबनाउनुको कारण के हो भन्दाखेरि, आई एम सफरिङ फ्रम कमन डिजिज विच इज एक्जाम्स। धेरै दिन त एक्जाम भयो, अनि त्यसपछि आई एम नट फोकस्ड अन माई स्टडी। सो धेरै दिनपछि मैले ब्लग बनाएँ। आज मोबाइल उठाउँदाखेरि पनि अर्कै लागिरहेछ होइन, क्यामराको अगाडि कसरी बोल्नु भइरहेको छ धेरै दिनपछि आज। सो लाइक द्याट, अब तपाईँले म टाइम ल्याप्सहरू चाहिँ दिन्छु होइन, सो टाइम ल्याप्स इन्जोय गर्नुहोस् गाइज। बाइकमा भ्लग बनाउन एकदमै अप्ठ्यारो भइरहेको छ। सो म अहिले तपाईँलाई, म दोकान पुगेपछि तपाईँलाई भ्लग बनाउन देखाइरहेको छु होइन गाइज, स्टे ट्युन। सो अघिको त्यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो भनिदिनुहोस् कमेन्ट सेक्सनमा। र अहिले म छु पसलमा। अहिले चाहिँ नि मैले लेट भ्लग सुरु गरेँ, कज हियर इज माई ब्रो, अघि जो राइटर बनेको थियो त्यो यता छ होइन। अहिले चाहिँ म पब्जी चाहिँ नि ल्यापटपमा आफ्नो इन्स्टल गरिरहेको छु, त्यहाँदेखि गेमिङ बडीबाट। सो तपाईँ अब त्यसपछि कस्तो हुनेछ हेर हेर्ला होइन, त्यसपछि चाहिँ हेर्नु पर्ला पब्जी कस्तो हुन्छ, कस्तो चल्छ मेरो ल्यापटपमा। आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोरा छोरी, खुसी छु म सुत्न पर्या छैन बोरा।